अब लेबर टर्नओवर रेट अगली हमें पार्ट वन पढ़ियो अब पार्ट टू में के लेबर टर्नओवर रेट। अब लेबर टर्नओवर रेट को दुईटा मेथड एउटा सेपरेशन रेट मेथड अर्को रिप्लेसमेंट रेट मेथड। अब यो अनुसार अब क्वेशनले के सोध्छ लेबर टर्नओवर रेट निकाल भन्छ अनि उसले मेथड पनि क्लियर गर्दिन्छ यो मेथड अनुसार निकाल भन्दिन्छ के यति कुरा क्लियर हुन्छ। जस्तै यो अनुसार भन्यो भने तिमीले लेबर टर्नओवर रेट सेपरेशन अनुसार यो फर्मुला युज गर्न निकाल्नु पर्यो है। रिप्लेसमेंट मेथड अनुसार भन्दियो भने तिमीले लेबर टर्नओवर रेट नै निकाल्यो यहाँ पनि रेट नै निकाल्यो तर मेथड मात्र फरक छ है। यो दुईटा फर्मुला मात्र समझिनु पर्यो एग्जाममा यो स्योर सर्ट क्वेशन हो है। अब यहाँ सेपरेशन मेथड अनुसार यसले के गर्यो नम्बर फोर पर सेपरेटेड भयो अनि रिप्लेसमेंट मेथड अनुसार के हो त नम्बर फोर पर रिप्लेस्ड भन्दियो के यति मात्र फरक छ त फर्मुला एउटै चलाएर अरू केही पनि छैन। हेर यहाँ एभरेज नम्बर अफ वर्कर ड्युरिङ द पिरियड यहाँ पनि एभरेज नम्बर अफ ड्युरिङ द पिरियड तलको त सेम छ माथिको यहाँ सेपरेसन मेथड अनुसार सेपरेटेड छ यहाँ चाहिँ रिप्लेसमेन्ट मेथड अनुसार रिप्लेस छ अनि पर्सेन्टमा लिएर जानलाई हामीले के गर्छौँ जहिले पनि मल्टिप्लाई सय मल्टिप्लाई सय र एभरेज निकाल्दा जहिले पनि बिगिनिङ नम्बर अफ वर्कर्स प्लस एन्डिङ नम्बर अफ वर्कर्स डिभाइडेड बाई टू गऱ्यो भने एभरेज आउँछ है। र यो भयो फर्मुलाको कुरा कन्सेप्टको कुरा। अब हामी के गर्छौँ त दुईवटा मेथड छ दुईवटा प्रब्लम सल्भ गर्छ त्यसपछि पनि सल्भ भयो है। ल सुरु गर 78 को प्रब्लम निकाल्नु अब सेभेन्टी एटमा आयो अब लेखेको है सबैजनाले 2078 क्वेसन नम्बर 9 आएको छ है। सेभेन क्वेसन नम्बर 9 आएको छ ल लेखो सोल्युसन लेखो ल सुरु गरौँ। तिमीलाई के देख यो सबै कुरा यहाँ दिएको छँदैछ हामीले डाइरेक्ट के गर्न सकिन्छ भने हामीले सबै कुरा लेख्न यहाँ जरुरी हुँदैन यसमा चाहिँ सिधै हामीले कुन मेथड हो मेथड प्रयोग गरेर डाइरेक्ट लेखिदिँदा हुन्छ है। क्वेसनले के सोध्यो लेबर टर्नओभर रेट अन्डर सेपरेसन मेथड भनेर सोध्यो है डाइरेक्ट लेख्नु अब अन्डर है अन्डर सेपरेसन मेथड है सेपरेसन मेथड अन्त हामीले के निकाल्नु छ लेबर टर्नओभर रेट के छ फर्मुला ल भन त अब तिमीहरूले आफै भन के छ फर्मुला है नम्बर अफ वर्कर्स अरे सेपरेसन भनेपछि सेपरेटेड भनेर आयो यहीँबाट आयो के है सेपरेटेड ड्युरिङ द पिरियड है डिभाइडेड बाई डिभाइडेड बाई के छ एभरेज नम्बर अफ वर्कर्स ड्युरिङ द पिरियड मल्टिप्लाई होइन त। अब तिमीहरू जहिले पनि के गर्न पऱ्यो भने नि अब माथिको त सधैँ दिएको हुन्छ हेरौँ है तिमीहरू एभरेज नम्बर चाहिँ तल थोरै एक लाइन भयो भनेर लेख्ने फर्मुला लेख्न जरुरी छैन ठिक छ डाइरेक्ट एभरेज नम्बर अफ वर्कर्स यसो निकालेर यहाँ तलतिर देखाइदिनु है त। अब जस्तै यति मलाई देश होला हेर त बिगिनिङ एन्ड एन्डिङ भनेर देखा नि 350 बिगिनिङ अनि 450 एन्डिङ डिभाइड टू गर्नु ल निकाल्नु कति आयो 400 है। अब माथि ल हेर नम्बर अफ सेपरेटेड यहाँ क्वेसनले देखेर ल हेर त नम्बर अफ इम्प्लोइज या के भन्यो क्विट एन्ड डिस्चार्ज क्वेसनले के भन्यो ल हेर नम्बर अफ इम्प्लोइ
नम्बर हामीले कुन मेथड पढ्यौं सेपरेसन मेथड पढ्यौं हैन सेपरेसन भनेपछि तिम्रो नम्बर अफ इम्प्लोई क्विट एन्ड डिस्चार्ज यो फेरि रिप्लेसमेन्टको लेख्दिने होइन नि फेरि बिग्रिन्छ नि त्यही रिप्लेस्ड होइन हामीले उसले चाहिँ सेपरेट भनेर छोडेर गयो भने है क्विट एन्ड डिस्चार्ज कतिजनाले गरे त 30 र 20 गरेर कति भने 50 है तिमीहरू माथि यो डाइरेक्ट लेखिदिन सक्छौ अथवा तल निकालेर लेखिदिन पनि सक्छौ अथवा यहीँ तल लेखिदिउँ नम्बर अफ वर्कर्स सेपरेटेड भनेर है क्विट र डिस्चार्ज गरेर कतिको छ 20 प्लस 30 प्लस 20 गरेर कति आउनुभयो त 50 है नि त फर्मुला लेखो 50 लेखो यो चाहिँ 400 मल्टिप्लाई ल निकाल 12.50 यति नै हो क्लियर छ है यसरी चाहिँ सामान्य तरिकाले पुरै फर्मुला लेख्न जरुरी छैन कन्सेप्ट क्लियर हुन पऱ्यो आफू क्लियर हुन पऱ्यो अनि लेखिदिनु यो भयो अब अर्को मेथडको पनि एउटा गरिदिइहालौँ हिसाब है त अर्को मेथडको कहाँ छ जहिले पनि है फेरि रिप्लेसमेन्ट यहाँ लेखिदियो भने झुकेर लेखिदियो भने फेरि बिग्रिन्छ फेरि क्विट र डिस्चार्ज भनेको वास्तवमा के हो त सेपरेट भएको हो छुट्याएको हो क्या कहाँ छ भन्दाखेरि अर्को ल अब 73 को प्रब्लम हेर त ल 2073 क्वेसन नम्बर 10 ल भेट्यो ल सल्भ गरौँ सोल्युसन क्वेसन लेबर टर्न ओभर रेसियो भने रेट भनेको रेसियो एउटै हो अन्डर रिप्लेसमेन्ट मेथड लेख्दा अब अन्डर है रिप्लेसमेन्ट मेथड रिप्लेसमेन्ट मेथड अनुसार के हुने भयो लेबर टर्नओभर रेट अफ द रेसियो इक्वल टु के छ फर्मुला ल अमृता भन त के छ फर्मुला यसको नम्बर अफ वर्कर्स रिप्लेस्ड ड्युरिङ द पिरियड डिभाइडेड बाई है एभरेज नम्बर अफ वर्कर्स ड्युरिङ द पिरियड मल्टिप्लाई 100 है त अब होयर भनेर यो एभरेज पहिला निकालिदिइहालौँ है त एभरेज नम्बर अफ वर्कर्स सायद दिएको होला हेर त के त पक्कै दिन्छ ओ बिगिनिङ र इन्डिङ भनेर देखा बिगिनिङमा 100 अनि 200 डिभाइडेड बाई 2 र निकाल्दा कति भयो 300 150 है अनि रिप्लेस भनेर सिधै देखायो यसो भएर त है हजुर नम्बर अफ रिप्लेस भनेको 20 दिएको छ यो त 150 देखा 13.33 ल है के भयो त यो चाहिँ लेबर टर्नओभर रेटसँग सम्बन्धित दुईवटा फर्मुला थियो दुईवटा मेथड अनुसारको यो दुईवटा गऱ्यो भने तिमीहरूले एक्जाममा यता दुईवटाबाट दियो है सुरुकोबाट हामीले त्यो वेजेस क्यालकुलेसनबाट 2 मार्क्स अनि टर्नओभर रेट यो लेबर टर्नओभर रेटबाट 2 मार्क्स गरेर 2+2 गरेर 4 मार्क्स ल्याउँछौँ यो चाहिँ अहिलेको तिमीहरूको स्योर सर्ट क्वेसन दुइटै है ल यो कम्प्लिट भयो है पार्ट 1 र पार्ट 2 दुइटै कम्प्लिट